नेकपा एमाले र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले मेहर बालेन शाहको चौतर्फिक रूपमा आलोचना गरे लगत्तै आज काठमाडौँ महानगरपालिकाका मेहर बालेन शाहले दिए नेपाली कङ्ग्रेस र नेकपा एमालेका यी शीर्ष नेतालाई यस्तो चेतावनी। नेताहरू नसोचिएको खण्डमा नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टी ध्वस्त हुनेछ भन्दै बालेन शाह राजनीतिक दलहरूको दोहोरो चरित्र आफू कानून बनाउने अनि दोष काठमाडौँ महानगरपालिकाका मेहर बालेन शाहलाई दिने भन्दै आज बालेन शाह समर्थनहरूले गरे यस्तो कुरा सार्वजनिक। त्रिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतद्वारा केपी शर्मा ओलीको निर्णय उल्ट्याइँदै सरकारी जग्गा यसरी फिर्ता हुने यसबारे पुरै जानकारी। सरकारी सम्पत्ति कब्जा गर्ने काण्डमा केपी शर्मा ओली शेरबहादुर देउवा माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कानुनको कटघेरामा ल्याउनु पर्नेछ भन्दै नेपाली नागरिकहरूले गरे यस्तो माग यसबारे पुरै जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई दोष मात्रै तर कब्जा अहिलेका शीर्ष नेताहरूले नै गरे राजनीतिक दलहरूको दोहोरो चरित्र प्रति नेपाली जनताहरू आक्रोश यसबारे पुरै जानकारी। अदालतको साहसिक निर्णय देशका कार्य जग्गाको रक्षामा सर्वोच्चले ऐतिहासिक कदम चाल्दै केपी शर्मा ओली र शेरबहादुर देउवा निकै नै चिन्तित। केपी शर्मा ओली र शेरबहादुर देउवाले देश बेचेर खाए नेपाली जनताहरू सडकमा उत्रिनु पर्नेछ राजनीतिक नेतृत्वको चरम विरोध गर्नु पर्नेछ भन्दै यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। रवि लामी छानेको पासपोर्ट प्रकरण पुनः बिउताउने यस्तो तयारी रवि लामी छाने निकै नै चिन्तित यसबारे पुरै जानकारी। रवि लामी छानेको दोहोरो राहदानी प्रकरणको मुद्दा बिउताउने नेकपा एमाले र नेपाली कङ्ग्रेसले गर्यो यति ठुलो रणनीतिक आज रवि लामी छानेले दिए प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई यस्तो चेतावनी। महान्याधिवक्तासँग छलफल गर्दै सरकारमा रवि लामी छाने विरुद्धको मुद्दा पुनः खोल्ने तयारी यसबारे पुरै जानकारी। सर्वोच्च अदालतमा ऋण दर्ता हुने सम्भावना रवि लामी छाने विरुद्ध पुनः मुद्दा चल्नेछ भन्दै यी शीर्ष नेताहरूले गरे यस्तो कुरा सार्वजनिक। महान्याधिवक्ता कार्यालयको निर्णयको पुनर्विचारमा सरकार रवि लामी छाने विरुद्ध कानुनी लडाई सुरु यसबारे पुरै जानकारी। र कुनै पनि हालतमा पूर्व गृह मन्त्री रवि लामी छानेलाई कारवाही गरेरै छोड्नेछौ भन्दै नेकपा एमालेका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राजनीतिक दलहरूको दोहोरो चरित्रले गर्दा अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने निकै नै चिन्तित बनिरहेका छन् भने पछिल्लो समय विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमाले सिङ्गो पार्टीले मेयर बालेन शाहको चौतर्फिक रूपमा आलोचना गर्न लागे लगत्तै मेहर बालेन शाह भने निकै नै चिन्तित बनेका छन् भने त्यस्तै बालेन शाहले नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टीका शीर्ष नेताहरूलाई कुनै पनि हालतमा सचिनको लागि आग्रह गरेका छन्। यदि नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू नसचिएको खण्डमा नेपाली नागरिकहरूले यी दुवै पार्टीका शीर्ष नेताहरूलाई देश समेत निकाल्न सक्ने भन्दै यो विषयमा विज्ञहरूले टीका टिप्पणी समेत गरेका छन्। त्यस्तै अहिलेका शीर्ष नेताहरूले कानून बनाउने र जति पनि काठमाडौँ महानगर पालिका भित्र भएका गलत कामहरूको दोष जति मेहर बालेन शाहलाई दिने भन्दै अहिले बालेन शाह समर्थनहरूले आक्रोश बन्दै नेताहरूको चर्को आलोचना गरेका छन्। दर्शकबिनहरू भनिन्छ नि मानिस पढेर वा पढेर मात्र बुझ्ने हुन्छ। त्यस्तै 2028 सालमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा एकजना व्यक्तिको ज्यान लिएको कसुरमा उनी 14 वर्ष जेल बसेका थिए भने यसअघि प्रधानमन्त्री रहँदा 2077 साल पुस 5 गते उनले संसद नै विघटन समेत गरेका थिए। त्यस्तै 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गरिएको थियो भने त्यस्तै यसअघि 2078 साल वैशाख 7 गते र 13 गतेको मन्त्री परिषदको बैठकले झापा
जग्गाको गृहबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिने निर्णय गरेको थियो भने दुई पटक समन संसद विघटन गरे पश्चात 2078 असार 28 गते उनलाई सर्वोच्च अदालतले प्रधानमन्त्री पदबाट बर्खास्त समेत गरेको थियो। यता केपी शर्मा ओलीले व्यक्तिको नाममा पास गरिदिएको झापा गृहबन्धु टी स्टेटको सरकारी जग्गा सर्वोच्च अदालतले सरकारकै रहेको र फिर्ता ल्याउने फैसला गरिदिएको थियो भने केपी शर्मा ओली मात्र नभई माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र कृष्ण प्रसाद भट्टराईले पनि आफू प्रधानमन्त्री हुँदा विभिन्न ठाउँको सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिने निर्णय मन्त्री परिषद मार्फत नै गरेका थिए। यद्यपि सर्वोच्च अदालतले त्यस्तो निर्णय खारेज गरी सरकारी सार्वजनिक जग्गाको संरक्षण गरिएको थियो भने नेपालको भूभाग भारत र चीनलाई बेचेर पैसा खाने पनि यिनी राजनीतिक दलका नेता र सरकारी कर्मचारीहरू नै मिलीमतोमा नेपालको भूभाग बेचिने गरेको छ। देशी धितो राखेर रा विदेशीसँग 27 खर्ब ऋण ल्याएर खाने पनि यिनीहरू नै हुन् भने नेपाली जनताले तिरेको कर र नेपाली युवाहरूले विदेशबाट रगत पसिना बगाई कमाएर पठाएको रेमिटेन्स पचाउने पनि अहिलेका भ्रष्टाचारी नेता नै हुन् भन्दै विज्ञहरूले टीका टिप्पणी गरेका छन्। यतिसम्म कि खोला नाला किनारा ओरपरका जग्गामाथि कब्जा जमाउन पनि राजनीतिक दलकै कर्मचारीहरूको मिलेमतोमै खोला किनाराका जग्गाहरू पनि अहिले राजनीतिक दलको नियन्त्रणमा रहेका छन्। त्यस्तै अहिलेका भ्रष्टाचारी नेताहरूले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने पनि अहिलेकै राजनीतिक दलहरू हुन् भने नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बिक्री गर्ने नेपालका राजनीतिक दलहरू भने अहिले सत्तामा बसिरहेका छन्। अहिले नेपाली जनतामा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई सोध्छन् कि 2064 सालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन थिए त भन्दै अहिले नेपाली नागरिकहरूले प्रश्न गर्ने गरेका छन्। त्यस्तै 2064 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहेका थिए भने त्यति बेला काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यका नदी खोला वरपर घर तथा कुनै पनि संरचना बनाउँदा अनिवार्य 20 मिटर छोड्नु पर्ने प्रस्ताव मन्त्री परिषदले ल्याएको थियो भने त्यस्तै 2065 मङ्सिर 1 गतेको मन्त्री परिषदको बैठकले उक्त मापदण्ड पारित गरेको थियो। त्यतिखेर प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए भने त्यस्तै 2080 पुष 3 गते सर्वोच्च अदालतले अर्को 20 मिटर थप गरिदिएको थियो भने जस अनुसार अहिले खोला नदी किनारा वरपर घर तथा कुनै पनि संरचना बनाउँदा अनिवार्य 40 मिटर छोड्नु पर्छ। अदालतको यो फैसलाले भने ठूलो धनधनको क्षति हुने देखिएको छ। 2046 सालपछि देशभरका सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरी खाने यही नेपाली कङ्ग्रेस र नेकपा एमाले हो भन्दै अहिले चर्को आलोचना भएको छ भने त्यस्तै 2047 सालमा संविधान बनाउने पनि यिनी नेपाली कङ्ग्रेस र नेकपा एमाले सिङ्गो पार्टी रहेका थिए। तर यो संविधान विफल भएपछि 2072 असोज 3 गते नेपाली कङ्ग्रेस र नेकपा एमाले सहित माओवादी र मधेसी दलहरू बनेर संविधान बनाएका थिए। मुलुकमा राजनीतिक परिवर्तन भएपछि राजनीतिक दलका नेताहरू पटक पटक प्रधानमन्त्री बने। त्यस्तै केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री भइसकेका छन् भने शेरबहादुर देउवा 6 पटक र पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनेका छन्। यत्रो पटक प्रधानमन्त्री भएर देशभरका सरकारी सार्वजनिक जग्गा हिनामिना तथा व्यक्तिको नाममा पास गरिदिने यिनीहरूको अनि दोष व्यक्तिको नाममा पास गर्ने यी प्रधानमन्त्रीहरू अनि अहिले दोष चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लिनुपर्ने भन्दै धेरैजनाले प्रश्न गरेका छन्। त्यस्तै बालेन शाहले अहिले पछिल्लो समय एकचोटि पनि प्रधानमन्त्री बनेका छैनन्, किन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टी खनिएको हो भन्दै अहिले नेपाली नागरिकहरू भने निकै नै आक्रोशित बनेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बारम्बार गिरिबन्धु टी स्टेट प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणका फाइलहरू खोल्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विवाद चर्किँदै आएको छ। दर्शकबिनहरू, रवि लामी छानेको पासपोर्ट प्रकरण पुनः बिउताउने तयारी भएको छ भने त्यस्तै कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई कारवाही गर्नुपर्ने भन्दै नेकपा एमाले र नेपाली कंग्रेसका शीर्ष नेताहरूले यस्तो कुरा सार्वजनिक गरे लगत्तै अहिले रवि लामी छाने भने निकै नै चिन्तित बनिरहेका छन्। सहकारी प्रकरणमा बयान दिइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको दोहोरो राहदानी प्रकरणमा रोकिएको मुद्दा बिउताउने तयारी भएको समाचार प्राप्त भएको छ। सहकारी प्रकरणमा संसदीय समिति र प्रहरी दुवैले बयान लिइरहेको बेला महान्याधिवक्ता कार्यालयले मुद्दा चलाउनु नपर्ने भन्दै तत्कालको लागि रोकेको मुद्दा बिउताउने अहिले तयारी भएको समाचार प्राप्त भएको छ। 2079 चैतमा तत्कालीन सरकारले रोकेको मुद्दालाई अहिलेको सरकारले बिउताउनको लागि अन्तिम तयारी गरेको पनि समाचार प्राप्त भए लगत्तै अहिले रवि लामी छाने निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू, जिल्ला प्रहरी परिषद काठमाडौँले 2079 चैतमा दोहोरो राहदानीमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा चलाउनु नपर्ने राय सहितको प्रतिवेदन पठाएपछि रवि लामी छानेको मुद्दा रोकिएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले फाइल उच्च सरकारी वकिल कार्यालयमा पठाएको हो भने उच्चले पनि सदर गरेर महान्याधिवक्ताको कार्यालयमा पठाएको थियो। त्यस्तै 2079 चैत 5 गते तत्कालीन महान्याधिवक्ता दिनबिन्दु पोखरेलले तलबाट अनुसन्धान भएर उच्च सरकारी वकिल कार्यालयबाट आएको फाइल सदर गरेका थिए।